अनि जोसे बोल्नु सक्दैन उ पर बसिराछ नि उले उसको काम सुरु गर्दिन्छ सही हैन पक्रि हाल्नु पर्ने थिची हाल्नु पर्ने मिची हाल्नु पर्ने कानून लगाइ हाल्नु पर्ने के काट्नु पर्ने लाइन काट्दि हाल्नु पर्ने धारा काट्दिनु पर्ने बिजुली काट्दिनु पर्ने भन्ने खालको जुन नीति छ नि यात्रा श्रीलंकाको हुन्छ यात्रा बंगलादेशको हुन्छ नेताहरु घर घरमै गोदिने भागिने सम्मान छ सुन्नु न देश त्यतिखेर टाट पड्लिन्छ जतिखेर पब्लिक सँग पैसा नहुँदा टाट पड्लिदैन है सरकारसँग के अरे पैसा नहुँदा टाट पल्टिने हो क्या अब यो कसरी गर्ने त एउटा भिजन हुनुपर्छ क्या अब भिजन नभएको मान्छे राजनीतिमा आउनु हुँदैन हामी आफ्नो ठाउँमा आफ्नो तरिकाले व्यक्तिगत हिसाबले हामी इमान्दार भयौँ भने यो देश छ महिनामै लाइनमा आउँछ सुधार गर्न समय लाग्दैन छ महिनामा आइहाल्छ राज्य जहिले पनि निर्धा दुब्ला होइन गरिब दुखीको पक्षमा हुनु पर्यो होइन त्यो ठालु त्यो बेसरी हैकम चलाएर हिँड्नु त्यो त आफै सबल छँदैछ नि त्यो मेयरको पद रिजाइन गरेर म तयारीमा लागिहाल्छु पार्टी बनियो भने भनौँ न अब जुन एउटा विचार गर्दैछ पहिलो नम्बरको एजेन्डा त्यही हो किनभने त्यो नगरी त्यो नगरी अब त्यो विचार गरौँ कार्यकारी हुनुपर्छ यो बिजुलीको वक्रता सम्बन्धी यो विवादले संसदीय समिति चर्का चर्की परेको छ धरानमा जुन ढङ्गको तपाईँ एक ढङ्गले जनताको लागि काम गर्दै गर्दा चर्का चर्की पर्छ संसदमा पनि त्यस्तै परिरहेको छ क्या कसरी हेर्नु भएको छ नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङ हुनुहुन्छ वक्रता तिर्नुपर्छ तिराउनुपर्छ भनिराख्दाखेरि प्रधानमन्त्री हुने बित्तिकै सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले बिजुलीको वक्रतालाई अहिले छाडे पनि अहिले छाडिदिउँ तर बिजुलीको लाइन चाहिँ जोड भन्नुभयो तर अहिले फेरि त्यही विषय बाई सबै उठाउनुपर्छ भन्ने उहाँको अडान छ कुलमान हटाउने चलखेल भइरहेको छ यो सरकारले त्यो ढङ्ग काम गरिरहेको छ भनेर तपाईँको चाहिँ यसमा के छ मेरो आफ्नो धारणा अब यो कसरी गर्ने त एउटा भिजन हुनुपर्छ कि अब भिजन नभएको मान्छे राजनीतिमा आउनु हुँदैन होइन यो कुलमानको नियत चाहिँ कस्तो लाग्यो हेर्नु त उहाँले संसदीय त्यो सार्वजनिक लेखा समिति मजाले फेस गर्नुभएको छ 70,000 पृष्ठ त्यो टिओडी मिटरको डाटासहितको विवरण पनि पेस गर्नुभयो टाइम अफ डे जति बेला विद्युतको त्यो खपत भयो त्यति बेलाको त्यो डाटासहित विवरण पेस गर्नुभयो तर सार्वजनिक लेखा समिति सभापति ऋषिराज पोखरेल एमालेका सांसद हुनुहुन्छ उहाँ चाहिँ जसरी कुलमानलाई अख्तियार लगाउने भन्ने कुरा आइरहेको छ कि ल वक्रतातिर ध्यान छैन उहाँ पनि कुलमानलाई अख्तियार लगाएर कारवाही गर्ने नेपालको सार्वजनिक संस्थान नेपाल टेलिकम दूरसञ्चार प्राधिकरण र यही विद्युत प्राधिकरण नाफाको त्यसमा पनि के हो यस्तो छ अब त्यो पनि अनुसन्धानको विषय होला के होला त्यसमा पनि मैले बोल्नु वाञ्छनीय नहोला कुलमानलाई चाहिँ कसरी हुन्छ तपाईँले व्यक्तिगत यो कामलाई कसरी अब उहाँको सबै कुरा त फेरि बुझिँदैन तर उहाँले राम्रो काम गर्नुभएको छ भन्ने कुरा हो र विगतमा कुलमान घिसिङको पुनर्नियुक्ति पुनर्बहाली गराउनुपर्छ भन्ने किसिमले छातीमा प्ले कार्ड बोकेर धरानदेखि भेरेटारसम्म पदयात्रा गर्ने व्यक्ति हो तपाईँ आफैले आवाज उठाउनु म त त्यस्तो हो नि त त्यसले गर्दाखेरि अब त्यतिखेर अब कसैले त्यस्तो खास साथ पनि दिनुहुन्न थियो होइन भानुचोकतिर के अरे आन्दोलन पनि गरि हिँडियो उहाँको समर्थनमा त्यसले गर्दाखेरि राम्रो काम गर्नुहुन्छ भन्ने लाग्छ तर उहाँ विरुद्ध नै अख्तियारमा मुद्दा हाले नि एकजनाले तपाईँलाई थाहा छ नि नेपाल भनेको पूर्व डिआइजी मुद्दा त जस रमेश खरेल भन्ने व्यक्तिले लाग्छ यो गौरव कुलमान विरुद्ध खनिराख्नु भएको छ उहाँले जसको विरुद्ध जेमा पनि लाग्दो रहेछ राम्रो काम गर्ने मान्छेलाई मुद्दा लाग्छ त्यो हो त्यो त्यसमा त झन् धेरै लाग्छ त तपाईँ माथि पनि दर्जन मुद्दा छन् होइन मलाई हप्तामा दुईवटा आउँछ दुईवटा तिनवटा आइरहन्छ अब तपाईँ राम्रो पत्रकार बन्नु पनि तपाईँलाई माग्छ बन्ने प्रयास गर्दैछु त्यस्तो छ त्यो त्यसलाई चाहिँ नि कस्तो हुन्छ भने पोजिटिभ र नेगेटिभ दुईवटा एनर्जीहरू शक्तिहरू धारणाहरू हुन्छन् त्यसमा पोजिटिभ आफैमा शान्त हुन्छ नेगेटिभ चाहिँ उग्र हुन्छ है अनि उसले साम दाम दण्डभेद प्रयोग गरेर पोजिटिभलाई चाहिँ होइन शिथिल बनाउने स्खलित बनाउने कोसिस गरिरहन्छ क्या बिजुलीको वक्रता सम्बन्धी विवादलाई समाधान गर्ने एउटा मेरो साथ तपाईँले हरेक प्रश्नको जवाब सहज ढङ्गले दिनुहुन्छ यसको समाधान चाहिँ तपाईँले के देख्नु भएको छ एउटा किनभने यो सुझाव पनि हुनसक्छ क्या अब यस्तो छ के अरे उद्योग उहाँहरूले सञ्चालन गर्नुभएको भन्ने मैले बुझाएको छु उद्योग सञ्चालन गरिसकेपछि त्यहाँबाट उत्पादन भयो
उत्पादन त त्यसै त बिक्री भयो कि उत्पादन पनि त्यसै बिक्री भयो भने विचार गर्नुपर्ने कुरा हुन्छ हैन त्यसले गर्दाखेरि त्यो त सबै इन्भेस्टमेन्ट हो इन्भेस्टमेन्ट भइसकेपछि त्यहाँबाट प्रोडक्शन भयो प्रोडक्शन भएपछि सेलिङ हुन्छ सेलिङ भएपछि प्रॉफिट पनि हुन्छ हो नाफा त कमाउनु भयो उहाँहरूले नाफा कमाउनु भयो हैन अनि उद्योगहरूलाई उद्योगपतिहरूलाई ठुल्ठुलो मान्छेलाई चाहिँ सबै माफी बिना गर्नुपर्ने अनि बैंकको ब्याजदेखि लिएर हरेक कुराहरूदेखि लिएर अब बिलदेखि लिएर हरेक कुरा अनि गरिब दुखीलाई चाहिँ हैन पक्रिहाल्नुपर्ने थिचिहाल्नुपर्ने मिचिहाल्नुपर्ने कानुन लगाइहाल्नुपर्ने के काट्नुपर्ने लाइन काटिदिइहाल्नुपर्ने धारा काटिदिनुपर्ने बिजुली काटिदिनुपर्ने भन्ने खालको जुन नीति छ नि यो नीति आफैमा गलत छ त्यसले गर्दाखेरि सबैजनालाई करको दायरामा ल्याउनै पर्छ कर त लिनै पर्छ तर अहिलेको ऊर्जा मन्त्री ऊर्जा तथा जलस्रोत दीपक खड्काले अस्ति विद्युत प्राधिकरणको वार्षिक कार्यक्रम के भन्नुभयो भने बग्यौता तिरेन भन्दैमा उद्योगीहरूको लाइन काट्नु भनेको घाँटी काटे सर हो भन्नुभयो यसलाई कसरी हेर्नुहुन्छ प्रधानमन्त्री पनि अस्ति फेरि के भन्नुभयो भने यो सरकारले घुस खान्न दाल र भात मात्रै खान्छ भन्नुभयो के भन्नुहुन्छ यहाँ सरकार अब त्यो चाहिँ मैले भन्न मिल्दैन होइन अब के खानुहुन्छ भन् त त्यो त अब कसले जनताको आग्रह बढिरहेको छ के खानु भएको छ जनतालाई थाहा होला त्यो त्यो त त्यो छ तर के छ भन्दाखेरि ट्याक्स छुट गर्न थाल्यो भने मैले अघि के भने सुरुमा भन्दाखेरि यो विषयमा ट्याक्स छुट गर्न थाल्यो भने यात्रा श्रीलङ्काको हुन्छ मैले एउटा गीत बनाएको थिएँ नि होइन कहानी 10 रुपियाँ कहानी 10 रुपियाँ है है यात्रा श्रीलङ्काको हुन्छ यात्रा बङ्गलादेशको हुन्छ नेताहरू घर घरमै गोदिने भागिने सम्मान छ सुन्नु न देश त्यतिखेर टाट पल्टिन्छ जतिखेर पब्लिकसँग पैसा नहुँदा टाट पल्टिँदैन है सरकारसँग के अरे पैसा नहुँदा टाट पल्टिने हो क्या त्यो चिज हो अब अन्तिममा एउटा त्यसले गर्दाखेरि अब सबै कुरा होइन अब अघि कुरा गरियो नि अब सबै कुरा चाहिँ नि अब राज्यको आर्थिक मेरुदण्डलाई कमजोर बनाउने किसिमले लाग्नु हुँदैन सबै मान्छे इमान्दार हुनुपर्छ भन्छु है म चाहिँ हजुर लास्टमा एउटा समस्या चाहिँ हाम्रो के रहेछ भने हामी इमान्दार रहेनछौँ हामी आफ्नो ठाउँमा आफ्नो तरिकाले व्यक्तिगत हिसाबले हामी इमान्दार भयौँ भने यो देश 6 महिनामै लाइनमा आउँछ सुधार गर्न समय लाग्दैन 6 महिनामा आइहाल्छ तर सबैले काम गर्नु पऱ्यो होइन तलको मान्छेदेखि माथिको मान्छेसम्म होइन सबैले इमान्दार भएर आफूले गर्नुपर्ने काम सफा राखेर काम गर्यो देश बन्छ होइन 6 महिनामा लाइनमा आउँछ अन्तिममा एउटा मात्र विषय तपाईँले अन्तर्वार्ताको दौरानमा संवादको दौरानमा पनि सरकारी ठगहरूलाई त म झुन्ड्याउन पनि पछि पर्दैन भनिराख्दाखेरि सूर्य थापा जो नेकपा एमालेका नेता हुनुहुन्छ उहाँले सहकारी विशेष छानबिन समितिको नेतृत्व गर्नुभएको छ सभापति हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामे छानेको उहाँले झन्डै 7-10 घन्टा बयान पनि लिनुभयो सहकारी ठगी प्रकरणमा उहाँले रवि लामे दिएको बयानलाई यहाँले कसरी हेर्नुभएको छ यो यो विषयलाई विषयमा म बोल्दिनँ है यो के अरे छानबिनको विषय उहाँहरूले नै बोल्नुहोस् है त्यस्तो छ तर भन्नुको मतलब चाहिँ कस्तो भने कानुन कडा हुनुपर्छ होइन कानुन कडा हुनुपर्छ अनि यो ठुल्ठुलो ठगी गरेर जुन एक खालको देशको अर्थतन्त्रलाई पनि धराशायी बनाएको छ नि सरकारीतिर तिनीहरूलाई चाहिँ तपाईँको चाहिँ त्यसो गर्नुपर्छ क्या म चाहिँ त्यहाँ के अरे पावरमा पुगेँ भने म त त्यो एक एकदम कडा मान्छे हो रगत पसिना म गरिब मेरो मान्यता छ होइन म जबसम्म पावरमा हुन्छु है हैकम चलाएर शासन गर्छु भनेर आउने जुन माफियाहरूमाथि चाहिँ म फेरि शासनै गर्छु सोझा निमुखा जनताको सेवा गर्छु मलाई अलिकति राम्रो तरिकाले तपाईँहरूले विश्लेषण गर्नुहुन्छ भने मेरो हरेक अभिव्यक्ति हरेक व्यवहारमा त्यो झल्किन्छ कि अलिक ठालु हुँ भन्दै आउँछ नि मेरो कार्यकक्षमा पनि अलिक ठालु हुन्छ गर्दै आउँछ कि है हावामा उसलाई चाहिँ 45 मिनट राखिदिन्छु क्या अनि जो चाहिँ बोल्नु सक्दैन ऊ पर बसिरहेको छ नि उसले उसो काम सुरु गरिदिन्छु होइन राज्य जहिले पनि निर्धा दुब्ला होइन गरिब दुखीको पक्षमा हुनु पऱ्यो होइन त्यो ठालु त्यो बेसरी हैकम चलाएर हिँड्नु त्यो त आफै सबल छँदै छ नि जो हिँड्न सक्दैन उसलाई बोकेर हिँड्नुपर्छ राज्यले है जो भोका नाङ्गा छ उसलाई खुवाउनुपर्छ है जो यत्रो मोटाइराखेको छ है उसैलाई खुवाउनु पर्ने जो चाहिँ नि ए तपाईँको चाहिँ नि होइन हट्टाकट्टा छ मजाले दौड्न सक्छ उसैलाई बोकिराख्नु पर्ने राज्यले यो दृष्टिकोणलाई चेन्ज गर्नुपर्छ क्या त्यसले गर्दाखेरि अब जुन ठुल्ठुलो आफ्नो चाहिँ नि सत्ता शक्ति होइन को दुरुपयोग गरेर पैसाले जुन एक खालको चाहिँ नि गरिरहेछ नि पब्लिकमाथि जुन शोषण दमन हो होइन ठगी यो दुनियाँभरको मान्छेलाई दुःख दिएको छ
यिनीहरूलाई त रुखमै झुन्डाउनु पर्छ, घाँटीमा झुन्डा मरिहाल्छ, खुट्टामा बान्ने झुन्डाउने होइन, अनि भोमिट गरेपछि झार्ने मरिहाल्छ नत्र त्यो एक्ट आक्रोश मात्रै होइन, म त्यहाँ पुगेँ त्यस्तै खालको ल्याउँछु, कानुन त्यस्तो ल्याउँछु। पुरानो पार्टीहरूको विकल्प रूपमा आएको भनेको राष्ट्रिय स्वतन्त्र पार्टीले दाबी गर्ने राष्ट्रिय रवि लामिछाने नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टीसँग तपाईँले यदि नयाँ पार्टी निर्माण गर्नु भने सहकार्य हुने सम्भावना के छ म्याचा? अब सहकार्य हुँदैन नहुने भन्ने त छँदै छैन, एउटा नेपालीले अर्को नेपालीलाई होइन मेची काली जहाँको भए पनि सहयोगको भावनाले हेऱ्यो र सहयोग गरेर अगाडि बढ्यो भने मात्रै देश बन्छ भन्ने मेरो चाहिँ भनाइ हो। अब राजनीतिक हिसाबले पनि सहकार्य हुँदैन भन्ने कुरा त नहोला, तर अब कतिखेर कस्तो खालको लागि के को लागि भन्ने कुरा चाहिँ हुन्छ। नीति र कार्यक्रममा भर पर्छ होइन, नीति तथा कार्यक्रममा भर पर्छ अनि नियतमा पनि भर पर्छ। कहिले मुचर लुप दिन्छ तपाईँहरूको पार्टीले, घोषणा कहिले हुन्छ? हामी पनि आतुर छौँ क्या सुन्न, त्यसो नभनिराख्नुहोस् न, खालि त्यही मार त्यतै लगिराख्नु। हजुर, अन्त्यमा एउटा मात्रै प्रश्न है, यसको सठिक जवाब चाहन्छु। हिजो मेयर नहुँदै गर्दा र आज मेयर भइसके पछाडि तपाईँले जुन ढङ्गले सपना देख्नु भएको थियो होला मेयर साहब भन्नाले, मेयरमा निर्वाचित भइसकेपछि यो काम गर्छु भनेर एउटा भिजन बनाउनु भएको थियो, आज झन्डै 2.5 वर्ष 3 वर्ष बित्दै गर्दाखेरि तपाईँले आफैले आफैलाई चाहिँ परीक्षामा कतिको सफल भए उत्तीर्ण भए भन्ने ठान्नुहुन्छ कि कति काम गर्नुभयो भन्नेमा तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ? म सन्तुष्ट छु, सन्तुष्ट छु, तर पूर्ण रूपमा सन्तुष्ट हुनु भनेकै केही नगर्नु हो होइन, त्यसले गर्दाखेरि पूर्ण रूपमा सन्तुष्ट चाहिँ छैन, थुप्रै काम गर्नु छ। यो झन्झट बिहोर्नुपर्छ भन्ने सोच्नु भएको थियो, सोच्नु भएको थिएन पहिला तपाईँले? थियो, योभन्दा अरू अरू कुरा अरू पनि आइलाग्छ भन्ने कुरामा म चाहिँ नै के अरे पूर्व तयारीको अवस्थामै नै छु। म चाहिँ एभ्री डे इज माई लास्ट डे भनेर बाँचिरहेको मान्छे हो होइन, त्यसले गर्दाखेरि त्यसमा जे पनि हुनसक्छ है, जे पनि हुनसक्छ, त्यसले गर्दाखेरि तयारीका साथै छु। जस्तो नियतिलाई पनि भोग्न म तयार छु। अब यहाँ सुन्नुहोस् है, म आइसकेपछि मैले धरानमा के गरेँ, नेपालमा के गरेँ भन्ने कुरा अब नेपालमै पनि के गरेँ भन्ने कुरा छ। मैले पब्लिकलाई श्रम गर्नुपर्छ र श्रमको दान गर्नुपर्छ, श्रमदान गर्नुपर्छ, श्रमदान नै सबथोक दान हो देशको लागि भन्ने एउटा जुन चेतना र एउटा श्रमको संस्कृति सुरुवात जुन गरिएको छ यो एउटा उल्लेखनीय काम हो, एउटा क्रान्ति नै हो श्रमको विषयमा भन्दाखेरि। आज मैले सबै गर्ने हो भने लाखौँ लाख मान्छेलाई माटो ढुङ्गा प्रकृति विकास होइनसँग जोडेर देशको लागि पसिना बगाउन लगाएको छु। आज त्यो विचार विभिन्न पालिकाहरूमा पनि फैलिराखेको छ, विभिन्न ठाउँमा मान्छेले गरिरहन्छ। मेरो अल्टिमेट उद्देश्य के छ भने यो देशमा 3 करोड नेपालीलाई म चाहिँ 6 करोड हात चलाउन लाउँछु, पसिनै यो पनि श्रम नै हो, तर यतिले मात्रै हुँदैन, फिजिकल श्रम गर्नै पर्छ, क्यामेरा बोकेर मात्रै हुँदैन, त्यसो हुँदैन। मैले एउटा गीत बनाएको छु, फेरि त्यो भन् के अरे फेरि मैले उ गरेँ होइन, गीत गाउनु पनि सक्नुहुन्छ, अन्त्यमा छ होइन, गीत चाहिँ गाउँदिनँ होइन, लयमा चाहिँ नगाउँ। 3 करोड नेपालीको 6 करोड हात चलाउनु पर्छ एकैसाथ, कलमले मात्रै बन्दैन देश, श्रम के अरे औजार चलाउनु पर्छ अब होइन, नीतिले मात्रै बन्दैन देश, श्रमदान गर्नुपर्छ अब है, श्रमदान गर्नुपर्छ, सबैले श्रमदान गर्नुपर्छ है, हाम्रो कुनै पनि ठाउँ त्यस्तो बाँझो हुनु भएन, श्रम बिना विकास समृद्धि सम्भव छैन, छँदै छैन। 5 वर्षभित्र सुन्नु न, त्यसले गर्दाखेरि चाहिँ हामी सबैले श्रम गर्नुपर्छ, मेची काली सबैले एकै दिनमा एक दिन त्यसरी चाहिँ घोषणा गरेर श्रम कति मजा आउँछ होला, आहा है, 3 करोड नेपालीको 6 करोड हात चलिरहेको छ एकैसाथ, कलमले मात्रै बन्दैन रहेछ देश थाहा पाइयो होइन, औजार चलिरहेछ एकैसाथ, त्यता लानु पऱ्यो मुलुकलाई। खालि हामी यो चाहिँ के हो त भन्दाखेरि गफ मात्रै गऱ्यौँ क्या, बिहान उठेदेखि बेलुकासम्म गफ गरेको छ, घुम्ने कुर्सीमा घुमेको छ है, बैठक बसेको छ, बैठकको एजेन्डा अर्को बैठक कहाँ बस्ने, काम सिनको भाँच्नु छैन, गफाली मात्रै है, हो फेरि अर्को बैठकको एजेन्डा के, अर्को बैठक कहाँ बस्ने, खाजा के खाने, कतिजना भेला हुने, खर्च कति गर्ने है, सोफा कति करोडको ल्याउने, कति लाखको कार्पेटमा हिँड्ने, योभन्दा धेरै त छैन नि त हाम्रो कन्सेप्ट छ त, छैन, फिल्डमा नगएको कारणले होइन,
म नारा लाउने लगाउने गर्छु के अरूलाई पनि लाउन लाउँछु श्रममा हलोसरी जोतिन्छु म मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा हलोसरी जोतिनु पर्यो है त्यसले गर्दाखेरि म अन्त्यमा यही कुरा भन्न चाहन्छु सबै नेपालीले श्रम गर्नुपर्छ श्रम गर्नै पर्छ उत्पादनै छैन है माटोबाट आएको उत्पादन हामीले खाने हो माटोबाट आएको उत्पादन हामीले लगाउने हो माटोबाट आएकै उत्पादनमा हामीले चाहिँ जिउने हो हरेक कुरा लेख्ने कागज पनि माटोबाटै आएको हुन्छ है कच्चा पदार्थ त त्यही हो होइन श्रमको सम्मान र विकास देश समृद्धिको लागि सही निकास हो त्यो त्यही कुरा हो त्यही कुरा हो त्यही कुरा हो हस् मेरो साथ यहाँले महत्त्वपूर्ण समय दिनुभयो सौहार्दपूर्ण तरिकाले हरेक प्रश्नको हाँसी हाँसी जवाब दिनुभयो यो समय र सम्वादको लागि यहाँलाई धेरै धेरै धन्यवाद मेरो हुन्छ हस् हस् यहाँहरूलाई पनि